नमस्कार साथीहरू स्वागत छ तपाईँलाई आजको यस भिडियोमा आज म तपाईँहरूलाई एनटिसी सिममा रोमिङ कसरी एक्टिभेट गर्ने एनटिसी सिमलाई विदेशमा कसरी युज गर्न सक्नुहुन्छ यो भिडियोमा रहेर मैले तपाईँहरूलाई यसको कम्प्लिट जानकारी दिएको छु सबै कुरा मैले तपाईँलाई भनेको छु आजकल साथीहरू हाम्रो सम्पूर्ण कुराहरू जस्तै कि हाम्रो ब्याङ्किङ कुराहरू भयो ब्याङ्क एकाउन्टहरू भयो हाम्रो सोसियल मिडियाहरू भयो त्यो चाहिँ सबै कुरा चाहिँ हाम्रो मोबाइल नम्बरसँग लिङ्क हुन्छ है कुनै कार्य गर्नु पऱ्यो भने त्यही नम्बरमा एउटा ओटिपी पनि आउँछ र चा। तपाईँ चाहनुहुन्छ कि म विदेश छु र म आफ्नो मोबाइल नम्बरलाई लिएर जान्छु किनभने त्यो नम्बरबाट त्यहाँबाट तपाईँले धेरै टाइपको कामहरू गर्न सक्नुहुन्छ जस्तै कि ब्याङ्किङ कारोबारहरू गर्न सक्नुहुन्छ आइपिओहरूको कारोबारहरू गर्न सक्नुहुन्छ होइन किनभने तपाईँले केही कुरा पनि तपाईँले गर्नुभयो भने त्यहाँनिर ओटिपीको माग्छ के सो तपाईँसँग तपाईँको नम्बर आफैसँग भयो र तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले जो सबै कुराको अपडेट राख्न सक्नुहुन्छ के सो तपाईँ यदि विदेश जाँदै हुनुहुन्छ भने एनटिसी सिम प्रयोग गर्नुहुन्छ भने एनटिसी सिममा चाहिँ यो रोमिङ सर्भिसलाई एक्टिभेट गरेर जानु होला त्यहाँबाट तपाईँले धेरै टाइपको सर्भिसहरू नेपालको सर्भिसहरू युज गर्न सक्नुहुन्छ सो कसरी यो एक्टिभेट गर्ने र यो एक्टिभेट गरिसकेपछि तपाईँलाई के के गर्नुपर्छ कस्तो टाइपको रेटहरू छ सबै जानकारी मैले यो भिडियोमा तपाईँलाई दिएको छु र साइडमा मैले तपाईँलाई आफ्नो मोबाइल फोन देखाइरहेको छु है अब एनटिसीसीमा यदि तपाईँलाई रोमिङ सर्भिस एक्टिभेट गर्नु छ भने यसको लागि तपाईँले आफ्नो मोबाइल फोनको डायल प्याड खोल्नुहोस् र डायल गर्नुहोस् चौध पन्ध्र स्टार त्यसपछि सेभेन त्यसपछि ह्याज स्टार चौध पन्ध्र स्टार सेभेन ह्याज है जस्तो कि तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ यो डायल गरेर साथीहरू तपाईँले आफ्नो एन्टिजी सिमबाट चाहिँ कलिङमा क्लिक गरिदिनुहोस् त्यसपछि उताबाट तपाईँलाई एउटा यस्तो टाइपको इन्टरफेस यहाँनिर खुलेर आउँछ यसमा चाहिँ तपाईँलाई भनेको हुन्छ इन्टरनेसनल सर्भिस बनेर इन्डिया चाइना कल रोमिङ भनेर तपाईँ यदि इन्डिया चाइना मात्र जानुहुन्छ भने त्यो अवस्थामा तपाईँले इन्डिया चाइना कल भन्ने फिचरलाई युज गर्न सक्नुहुन्छ नभए साथीहरू तपाईँ यदि बाहिर जाँदै हुनुहुन्छ जस्तै कि खाडी कन्ट्रीहरू भयो अथवा अरू कुनै कन्ट्री भयो होइन इन्डिया चाइना बाहेक यस्तो अवस्थामा चाहिँ तपाईँले यो यहाँनिर चाहिँ दुई नम्बर थिचेर सेन्डमा क्लिक गर्नु होला अब दुई नम्बरमा लेखेर सेन्ड गर्नुभयो भने यहाँनिर तपाईँले एक्टिभेसन र डिस एक्टिभेसनको बारेमा भनेको हुन्छ यो रोमिङ सर्भिस तपाईँले एक्टिभेट गर्नु छ भने जस्ट वान थिचेर साथीहरू यहाँनिर तपाईँले एक्टिभेट गरिदिनु भयो भने यो सर्भिस साथीहरू तपाईँकोमा एक्टिभेट भइहाल्छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मेरो चाहिँ सक्सेसफुल्ली एक्टिभेट भइसकेको छ अब यो सिमलाई लिएर चाहिँ म विदेश चाहिँ जान सक्छु त्योभन्दा अगाडि साथीहरू तपाईँले एउटा कुरा के ध्यान दिनुपर्छ भने तपाईँले जुन सिमलाई एक्टिभेट गर्नुभयो होइन जसमा रोमिङ एक्टिभेट गर्नुभयो त्यसको भ्यालिडिटी कहिलेको है कति कहिले चाहिँ त्यसको भ्यालिडिटी सकिन्छ त्यो चेक गर्नको लागि साथीहरू तपाईँले सिम्पली आफ्नो ब्यालेन्स चेक गर्नुभयो भने चार सय ह्याच गरेर त्यहाँनिर चाहिँ तपाईँको सिमको भ्यालिडिटी यहाँनिर देखाइदिइहाल्छ जस्तै कहाँनिर हेर्न सक्नुहुन्छ यो सिम चाहिँ मेरो दुई हजार पच्चिसमा एक्सपायर हुन्छ सो तपाईँ विदेश जाँदिनुहुन्छ रोमिङ सर्भिस एक्टिभेट गर्नुभएको छ भने तपाईँले आफ्नो सिमको भ्यालिडिटी पनि चेक गरिहाल्नुहोस् यदि एक दुई महिनामै एक्सपायर हुनेवाला छ भने कम्तीमा पनि हजार पन्ध्र सौ रुपियाँ तपाईँले रिचार्ज गर्नुभयो भने एकदेखि डेढ वर्ष त्यसको भ्यालिडिटी त्यहाँनिर चाहिँ बढिहाल्छ अब तपाईँ यदि विदेशमा बस्नुहुन्छ र विदेशमा पनि तपाईँलाई थाहा नै होला धेरै टाइपको मान्छेहरूले नेपाली सिमहरू रिचार्ज गरिदिनु सक्छ तपाईँले विदेशमा बसेर पनि रिचार्ज गर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपको रिचार्ज कार्डहरू विदेशमा पनि पाइन्छ यो त्यो साथीहरू एउटा एक्टिभेसन गर्ने तरिका होइन रोमिङ सर्भिसलाई अब यो एक्टिभेट गरेर तपाईँले मजाले आफ्नो सिमलाई चाहिँ विदेशहरूमा युज गर्न सक्नुहुन्छ धेरै टाइपको ओटिपीहरू आउँछ कुनै किसिमको प्रब्लम हुँदैन नर्मल जुन तपाईँले नेपालमा युज गरिराख्नु भएको छ त्यस्तै तरिकाले हुन्छ है अब साथीहरू यदि तपाईँहरू चाहिँ विदेशमा हुनुहुन्छ र तपाईँसँग एनटिसीको सिम छ भने त्यसमा चाहिँ कसरी एक्टिभेट गर्ने है सो यसको लागि साथीहरू तपाईँले आफ्नो मोबाइल फोनमा भएको गुगल खोल्नु होला र यहाँनिर साथीहरू तपाईँहरू सर्च गर्नुहोला नेपाल टेलिकम रोमिङ सर्भिस लेखेर जस्तै कि यहाँनिर मैले सर्च गरेँ फर्स्टमै एउटा अप्सन आइसकेको छ यसमा क्लिक गर्नुहोला अब यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर तपाईँलाई धेरै टाइपको इन्टरफेसहरू देखाउँछ अब यसमा आएर तपाईँहरू यहाँनिर तल गर्नुभयो भने प्रिपेड रोमिङ रजिस्ट्रेसन फर्म भनेर एउटा अप्सन हुन्छ है यसले यसमा क्लिक गरेर चाहिँ साथीहरू तपाईँले यसलाई चाहिँ डाउनलोड गरिहाल्नुहोला यो चाहिँ एउटा पिडिएफ हुन्छ जसलाई चाहिँ तपाईँले डाउनलोड गरिहाल्नुहोस् त्यसपछि यो पिडिएफमा के के कुरा मागिरहेको छ त्यो कुराहरू तपाईँले सब्मिट गरिदिनुहोस् है यो चाहिँ म तपाईँलाई यदि तपाईँ विदेशमा बस्दै हुनुहुन्छ र विदेशबाट एक्टिभेट गराउन चाहनुहुन्छ भने यस्तो अवस्थामा तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ तपाईँले आफ्नो फुल नेम दिनुहोस् आफ्नो मोबाइल नम्बर दिनुहोस् र तपाईँले आफ्नो नेपालको एड्रेस कहाँ हो त्यो दिनुहोस् सिटिजनसिप नम्बर दिनुहोस् सिटिजनसिप कहिले इस्यु भएको थियो यो सब कुरा यसमा जो सब यसलाई चाहिँ प्रिन्ट आउट गरिहाल्नुहोस् त्यसपछि नर्मली आफ्नो हातले यसलाई चाहिँ तपाईँले भर्न सक्नुहुन्छ यसमा के के कुरा मागेको छ यो सबै कुरा दिइहाल्नुहोस् यदि तपाईँ विदेशमा बस बस् बस्दै हुनुहुन्छ भने अब यो गरेर साथीहरू तपाईँले एनटिसीको यो इमेल आइडीमा जस्तै कि मैले तपाईँलाई स्क्रिनमा देखाइरहेको छु यो इमेल आइडीमा चाहिँ तपाईँले यसलाई चाहिँ सेन्ड गरिदिनुहोस् सब्जेक्टमा त्यहाँनिर लेखिदिनुहोस् रोमिङ सर्भिस एक्टिभेसन भनेर लेखिदिनुहोस् त्यसपछि त्यही पिडिएफलाई अपलोड गरेर सेन्ड गरिदिनुहोस् यति गरिदिनु भयो भने तपाईँले जुन नम्बर दिनुभएको थियो त्यहाँनिर फर्म भर्ने बेलामा त्यो नम्बरमा चाहिँ तपाईँको रोमिङ चाहिँ एक्टिभेट भइहाल्छ अब यसको डिफ्रेन्ट टाइपको रेटहरू बुझ्नु छ के कति रेटहरू लाग्छ होइन यसको लागि तपाईँले अगेन यही वेबसाइटमा आएर तपाईँले यहाँनिर रोमिङ विथ जिएसएम पोस्ट पेड भन्ने एउटा अप्सन हुन्छ यसमा क्लिक गर्नुहोस् तपाईँको प्रिपेड पोस्ट पेड के हो त्यो यहाँबाट हेरिहाल्नु चाहिँ त्यसपछि यहाँ यहाँनिर आएर साथीहरू तपाईँले डिफ्रेन्ट टाइपको यसको कलहरू हुन्छ नि यसको रेटहरू तपाईँले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ यहाँ यहाँनिर सम्पूर्ण रेटहरू दिएको छ तपाईँलाई के कति लाग्छ होइन कहाँनिर कल गर्दाखेरि सर्भिस कलहरू के के छ सबै कुरा यहाँनिर हुन्छ होइन र यसको बारेमा मैले एउटा डिटेल भिडियो पनि बनाएको छु है म तपाईँलाई त्यो भिडियोको लिङ्क तल दिइहाल्छु गएर हेर्न सक्नुहुन्छ है यसको रेटहरू कतिको हुन्छ है सो यो त्यो त साथीहरू हामीले जिएसएम सिममा नर्मल सिममा अब तपाईँलाई पोस्टपेड सिम एक्टिभेट गराउनु छ भने पोस्टपेड सिममा पनि एक्टिभेट गर्ने तरिका सेम नै हुन्छ तर तपाईँको त्यो पोस्टपेड सिममा चाहिँ पाँच हजार रुपियाँ ब्यालेन्स हुनु पर्यो अनि मात्र तपाईँको त्यो सिममा चाहिँ रोमिङ सर्भिस चाहिँ एक्टिभेट हुन्छ तो नेपाल बंदी को कौनी कौनी ता ता सो यसरी चाहिँ साथीहरू तपाईँले रोमिङ सर्भिसलाई एक्टिभेट गर्न सक्नुहुन्छ नेपालबाट र विदेशबाट मैले तपाईँलाई यसमा सम्पूर्ण कुरा भनिदिइसकेको छु अब यसमा पनि तपाईँले कुनै कन्फ्युजन छ भने तपाईँले तल कमेन्ट गर्नु होला र केही काम लाग्ने भिडियोजहरू म तपाईँलाई देखाइरहेको छु यो सब भिडियोलाई पनि चेकआउट गर्नु होला तपाईँहरूको लागि एकदमै उपयोगी हुनसक्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद